सन् 2004 मा स्थापना भएको घुम जोरबंग्लो महाविद्यालयले अझसम्म सरकारी मान्यता प्राप्त गर्न नसकेको विषयलाई ध्यानमा राखेर यहाँका विद्यार्थीहरूले राज्यकी मुख्यमन्त्रीलाई पत्रचार गर्ने योजना बनाएका छन्। लगभग 400 भन्दा अधिक विद्यार्थीका पत्रहरू संकलन गरेर मुख्यमन्त्रीलाई पठाउने विद्यार्थी वर्गले जनाएका छन्। सरकारी महाविद्यालय नहुँदा विविध सुविधाबाट वञ्चित भएको जानकारी गराउँदै विद्यार्थीहरूले महाविद्यालयलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्रदान गर्ने माग गरेका छन्। दार्जिलिङमा विभिन्न महाविद्यालय मध्ये घुम जोरबंग्लो महाविद्यालय एक प्रतिष्ठित महाविद्यालय हो। उक्त महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने विभिन्न संघ संस्था, विद्यार्थी समूह र प्राध्यापकगण आदिबाट माग उठिरहेको छ। यी विद्यार्थीहरूले संग्रह गरिएका पत्रहरू मुख्यमन्त्रीलाई शीघ्रै पठाउने भएका छन्। नमस्कार, र आज हामी विशेष घुम जोरबंग्लो महाविद्यालयका लगभग 400-500 विद्यार्थीद्वारा र पत्रचार गर्न गइरहेका छौँ। र विशेष सुश्री पश्चिम बङ्गालका मुख्यमन्त्रीज्यूलाई यस पत्रचार मार्फतद्वारा यस कलेजलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्राप्त गरिदिया जाओस् भनेर हामी यहाँ सम्पूर्ण विद्यार्थीद्वारा निवेदन गर्दछौँ। र यस कलेज लगभग 2004 स्थापित भएको कलेज हो र अहिलेसम्म पनि यस कलेज सरकारी मान्यता प्राप्त गर्नबाट वञ्चित भएको छ। तसर्थ हामी सम्पूर्ण विद्यार्थीहरूद्वारा चाँडोभन्दा चाँडो यस कलेजलाई सरकारी मान्यता प्राप्त गरिदियोस् भनी आज हामी यस पत्रचार मार्फतद्वारा सुश्री ममता ब्यानर्जीज्यूलाई निवेदन टक्राउँदछौँ। र हामी यहाँ सम्पूर्ण घुम जोरबंग्लो कलेजका विद्यार्थीहरू यसकारण छौँ कि सन् 2004 स्थापित भएका यो हाम्रो घुम जोरबंग्लो कलेज अहिलेसम्म पनि कुनै सरकारी मान्यताहरू प्राप्त नभएको कारण हामी एकदमै वञ्चित छौँ। हाम्रो घुम जोरबंग्लो कलेजले सरकारी मान्यताहरू प्राप्त गरिदिनु हुने हामी नम्र निवेदन टक्राउँदछौँ। हामी यो पनि सूचित गराउन चाहन्छौँ कि दुई दिनको छोटो अवधिभित्रै यस्तै 500-600 पत्रहरू मुख्यमन्त्री कहाँ डाक मार्फत पठाउनेछौँ।